गेट रेडी फर द रेभोल्युसन। रवि सर, गेट रेडी फर द रेभोल्युसन। दिदीआईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म भन्न सक्छु। दिदीआईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला। त्यसकारणले मलाई बोल्न नलगाउनुहोस् अहिले। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म भन्छु। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। 2 तिहाईको सरकार छ। म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो 2 तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त। उसले के बाचा गरेको थियो एउटै कुरा स्मरण गर्छु तपाईलाई। मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब 2टा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईहरुलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरुमा घुमिरहेको सरकारको लाज छोप्दिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, गेट रेडी फर द रेभोल्युसन। रवि सर, यो व्यवस्था माथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ।